त्यो घर चाहिँ पहिले माथि थियो, यो चाहिँ अलिक डाउनै थियो। यो घर अहिले चाहिँ अहिले आएर चाहिँ यो घर चाहिँ तलतिर दबिएर तलको माटो चाहिँ मासतिर उठेको हो। यसको मतलब त्यो माथि कुखुरा खोर्छ नि, त्यो घरभन्दा मुनि कि माथि थियो? पहिले मुनि थियो। यहाँ कति घर हो? सात घर है। व्यवस्थापन हिजोको अब शनिबार घटना त घटेको होइन, अब हिजो व्यवस्थापन चाहिँ नगरपालिकाबाट उपमेयर थापा आउनुभएको थियो, अनि आर्मी नेपाल आर्मीबाट आउनु भएर ट्रेनहरूको व्यवस्था गरिदिनु भएको छ, राति भएर गरिदिनु भयो उहाँले। कति बेला हिजो सकियो यो ट्रेनको व्यवस्था? अन्दाजी लगभग 12 बजीतिर सकेको होला रातिको। तर यो अलिअलि चुहुँदै रहेछ नि है? अलि चुहुँदै रहेछ। अब यसको लागि चाहिँ के आफै यसको लागि चाहिँ अब चुहुँदो रहेछ चुहुँदैन भन्ने खालको कुरो गर्नु भएको थियो उहाँले होइन, अब चुहुँदो रहेछ अब यसलाई फेरि एकचोटि उहाँलाई फोनै गरेर बुझ्नुपर्छ होला चुहुँदो रहेछ भनेर भन्नुपर्छ। अनि जस्तै के भन्नुभएको छ अब अहिले यो त अस्थायी व्यवस्थापन हो, स्थायी रूपमा के गर्ने भनेर? स्थायी रूपमा अब केही महिना यस्तैमा बस्दै गर्नुहोस्, त्यसको लागि हामीले केही मिटिङहरू छलफलहरू गर्छौँ। तपाईँहरूले अब उता जाने सम्भव त भएन, अब तपाईँहरूको लागि बस्ने स्थान के उपलब्ध गराउँला भनेर उहाँहरूले भन्नुभएको छ। अनि खानाहरूको व्यवस्थापन? खानाहरूको वडाकारले बडा हिजो एक एक बोरा चामल अनि दालहरू दिनुभएको छ। यो सँगसँगै अब जस्तै तपाईँहरूले पहिरो गइसकेपछि तपाईँहरूको लगभग 7 वटा घर पूर्ण रूपमा क्षति भएको छ, त्यहाँ बस्नै नमिल्ने गरी नै क्षति भएको छ, त्यहाँ भएको सामग्रीहरू के कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभयो, कतिसम्म निकाल्न पाउनुभयो, अझै कति छन् घरमा? अब त्यहाँ भएको सामग्रीहरू चाहिँ सुँगुर कुखुराहरू गाई बस्तु त्यही दिन सारियो, बाख्राहरू खसीहरू होइन गाईहरू सारियो, अनि सुँगुर चाहिँ अहिले भर्खर पनि सार्ने क्रम छ, अहिले सारिरहनु भएको छ। दिदी गाउँको भाइहरूको सहयोगमा हिजो फटियाहरू अरू सामानहरू चाहिँ ल्याइएको छ सर। अनि अरू पनि सामानहरू जो सामानहरू निकाल्न चाहिँ सकिन्छ त्यहाँ? सामान निकाल्न सकिन्छ, हिजोदेखि अलिक खस्ने क्रम जारी भयो, बन्द भएछ, अहिले त मान्छे हिँडेको रुटो बाटो छ।